नेपालमा दैनिक तापक्रम परिवर्तन दर शून्य दशमलव शून्य तिन चार डिग्रीले बढिरहेको बेलायती अनुसन्धानत्मक प्रतिवेदन सार्वजनिक तराईको तुलनामा पहाडी क्षेत्रमा तापक्रम बढ्दो अवस्थामा प्रधानमन्त्री रोजगार कार्यक्रमको रकम दुरुपयोग नभएको सरकारको स्पष्ट उक्ति जनसमूहका सलाई इन्चार्ज कुमार पौडेल प्रहरीसँगको मुठभेदमै मारिएको गृहमन्त्री थापाको दावी आगामी मौद्रिक नीति मार्फत बैङ्क तथा वित्तीय संस्थाको मर्जर सम्बन्धी बाध्यात्मक व्यवस्था ल्याउने नेपाल राष्ट्र बैङ्कको सङ्केत स्वैच्छिक रूपमा मर्जरमा जान बारम्बार गरेको आग्रह वित्तीय संस्थाले अटेर गरेको गभर्नर नेपालको भनाई

रिसर्च जर्नलमा प्रकाशित एक अनुसन्धानत्मक प्रतिवेदनले यस्तो उल्लेख गरेको हो दैनिक तापक्रम परिवर्तन दर दिनको उच्चतम र न्यूनतम तापक्रम बीचको फरक हो सन् उन्नाइस सय छ्याहत्तरदेखि दुई हजार पन्ध्रसम्मको तथ्याङ्कलाई समावेश गरिएको सो अनुसन्धानमा तीन नेपाली र चार इटालियन अनुसन्धानकर्ता संलग्न थिए अनुसन्धानले चालिस वर्षको समयावधिमा अधिकतम दैनिक तापक्रम वृद्धि शून्य दशमलव शून्य चार पाँच डिग्रीले बढेको र न्यूनतम तापक्रम शून्य दशमलव शून्य शून्य नौ डिग्रीले बढेको देखाएको छ अनुसन्धानमा संलग्न त्रिवी केन्द्रीय ठकुरीले न्यूनतम र अधिकतम तापक्रम बीचको दूरी बढ्दा दिनहरू लामो समयसम्म तात्ने गरेको बताउनुभयो अनुसन्धानले नेपालको पछिल्लो जलवायु परिवर्तनको अवस्था देखाएको बताउँदै दे ठकुरीले तापक्रम वृद्धिको नयाँ तथ्याङ्क सहित जलवायु परिवर्तनको अवस्था बारे अरूलाई भन्न सक्ने अवस्था आएको उल्लेख गर्नुभयो जल तथा मौसम विज्ञान महाशाखाले गरेको एक अनुसन्धानले वार्षिक औसत तापक्रम वृद्धि शून्य दशमलव शून्य पाँच छ डिग्रीले बढेको देखाएको छ यसैबीच तराई क्षेत्रको तुलनामा पहाड़ी क्षेत्रमा तापक्रम बढ़दो अवस्थामा रहेको अनुसन्धानले देखाएको छ तराई क्षेत्रमा औसत दैनिक तापक्रम परिवर्तन दर शून्य दशमलव शून्य एक आठ डिग्रीले बढेको छ भने पहाडी तथा हिमाली क्षेत्रमा शून्य दशमलव शून्य तीन प्रतिशतभन्दा बढीले बढेको अनुसन्धानले देखाएको छ तापक्रम बढेसँगै प्रजातिहरूको वासस्थान परिवर्तन तथा जीवनचक्रमा समस्या हुने त्रिवी केन्द्रीय वनस्पति विज्ञान क्याम्पसका उप नारायण खिमिरेले बताउनुभयो यसले वनस्पतिका जीवनचक्रका चक्रमा विभिन्न अवस्थामा प्रत्यक्ष असर पुग्ने देखाएको छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रमको रकम दुरुपयोग नभएको बताउनु भएको छ प्रतिनिधि सभामा विनियोजन विधेयक दुई हजार छत्तर अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित विजय विषयमाथिको छलफलमा सांसदले उठाएको प्रश्नको आज जवाफ दिँदै मन्त्री विष्टले श्रम ऐन अनुसार कार्यक्रम सञ्चालन गरेको भयो बेरोजगार व्यक्तिहरूलाई कुन पार्टीमा मतदान हाले कुन पार्टीमा मतदान हालेनन् कुन पार्टीका कार्यकर्ता होल्डर हुन् वा होइनन् सरकारले होइन काम नपाएका बेरोजगार जनशक्तिलाई कामको आधार प्रदान गर्ने निष्पक्षताका साथ कामको आधार प्रदान गर्ने गरी आफ्नो दायित्व कर्तव्यलाई इमान्दारिताका साथ पुरा गर्ने प्रयत्नका साथ अगाडि बढेको छ प्रधानमन्त्री रोजगार कार्यक्रममा कार्यकर्ता भर्ती गरेको भन्ने सांसदको प्रश्नको जवाब दिँदै उहाँले भन्नुभयो सरकारमा बहुमत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टीका सामुमा पच्चिस हजार व्यक्तिले दरखास्त दिँदा के सात सय त्रिपन्न जना व्यक्ति पुग्दैन थियो होला यसकारण सरकारले जुन पारदर्शिताका साथ जुन व्यवस्थाका साथ छनौट गरेको छ छौ, छनौट प्रणालीलाई जुन ढङ्गले निष्पक्ष बनाएको छ कतै हामीले यो निष्पक्ष छनौट प्रणाली माथि खिल्ली त उडाइरहेका छैनौं नेपालका उद्योगमा स्वदेशी कामदारलाई काम गर्ने वातावरण मिलाउन सरकार गम्भीर रहेको वहाँ बताउँदै उहाँले न्यूनतम पारिश्रमिक कार्यान्वयन तथा बैंकिङ प्रणाली मार्फत तलब भुक्तानी गर्ने गरी व्यवस्था मिलाएको बताउनु भयो मन्त्री विष्टले अबको केही दिन दिनभित्रै वैदेशिक रोजगारीका लागि मलेसिया जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्थाको टुङ्गो लाग्ने बताउँदै जापानमा नेपाली कामदार पठाउने विषयमा आवश्यक गृह भइरहेको जानकारी गराउनुभयो गृहमन्त्री रामबहादुर थापाले पछिल्लो समय मुलुकको शान्ति सुरक्षा गृह प्रशासनको सुधार र विकासको दृष्टिकोणले बलियो आधार तयार भएको बताउनु भएको छ सांसदको प्रश्नको जवाफमा मन्त्री थापाले भ्रष्टाचार विरूद्धको शून्य सहनशीलताको नीतिलाई व्यवहारमा ल्याएको बताउनुभयो उहाँले प्रशासनिक विकृतिको न्यूनीकरण भएको उल्लेख गर्नुभयो निर्मला पन्तको हत्याराहरूलाई पत्ता लगाउने र उनीहरूलाई कानुनको कटघडामा ल्याउने चाहिँ प्रयास सरकारले जारी राखेको छ र सरलाई घटनाको बारेमा बिहान राज्य व्यवस्था र रा सुशासन समितिमा चाहिँ गृह मन्त्रालयले स्पष्टीकरण दिइसकेको छ र अहिले त्यो प्रक्रिया त्यो प्रकरणको छानबिनको प्रक्रियालाई गृह मन्त्रालयले सुरुवात गरेको छ र सुन तस्करीहरूलाई मूलत चाहिँ रोकथाम गरिक त्यो सञ्जाललाई चाहिँ तोडिएको छ चा। त्यसैले चाहिँ अहिले एयरपोर्टबाट चाहिँ सुन निर्वाध रूपमा आएको छैन जे आएका छन् तिनीहरूलाई चाहिँ सरकारले नियन्त्रणमा लिएको छ यस्तै सुन तस्करीको जालो तोडिएको र अहिले विमानस्थल प्रयोग गरेर सुन तस्करी कम भएको बताउनुभयो विमानस्थलबाट अवैध रूपमा ल्याएको सुन प्रहरीले नियन्त्रणमा लिइरहेको उहाँले सदनलाई जानकारी गराउनुभयो भ्रष्टाचार रोक्न उठेका आवाजलाई सरकारले कहिले दमन नगर्ने भन्दै साथ दिन तयार भएको उल्लेख गर्नुभयो यस्तै विनियोजन विधेयकमाथिको छलफलका क्रममा सांसदको प्रश्नमा जवाब दिँदै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले पाँच वर्षभित्र विद्युत निर्यात गर्ने गरी काम भइरहेको बताउनु भएको छ आगामी तामाको सीको चार सय छपन्न मेगावाट सहित एक हजार मेगावाट विद्युत उत्पादन हुने उहाँले बताउनु भयो अहिले उत्पादन भएको भन्दा माग बढी भएकाले भारतबाट आयात गरिरहेको र आत्मनिर्भर नभएसम्म पिकावरमा भारतबाट आयात गर्ने योजना सुनाउनु भए यस्तै पञ्चेश्वर बहुद्देशीय परियोजना नेपाल भारत सीमा क्षेत्रमा भएकाले संयुक्त रूपमा अघि बढाउने गरी काम भइरहेको बताउनु भए बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि पेट्रोलियम पदार्थमा लगाइएको अतिरिक्त पाँच रुपियाँ बापत तिस अर्ब सङ्कलन भइसकेको र पच्चिस अर्ब मुआब्जा वितरणमा खर्च भयो

गर्ने बताउँदै मन्त्री केवालीले असंलग्नता र स्वतन्त्रताको सिद्धान्त अवलम्बन गर्दा भू राजनीति र विश्व राजनीतिमा सबै मुलुकसँगको सम्बन्ध सुमधुर हुने उल्लेख गर्नुभयो बेमस्टेक र सार्क दुवै नेपालका लागि उत्तिकै महत्वपूर्ण भएको बताउँदै मन्त्री गेवालीले सार्क सम्मेलन गर्न अध्यक्ष राष्ट्रको हैसियतले प्रयास गरिरहेको सदनलाई जानकारी गराउनुभयो राजदूत नियुक्तिका विषयमा सांसदले उठाएको प्रश्नमा मापदण्ड निर्धारण गरेर नै नियुक्ति गरेको बताउनुभयो मा नियुक्त भएर जाने राजदूतको स्वार्थ न बाँचिने समावेशिता कूटनीतिक मर्यादा पालना गर्न सक्ने व्यक्तिलाई नै मन्त्रालयले सिफारिश गर्ने गरेको बताउनुभयो अब राष्ट्रपति उपराष्ट्रपतिको कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय योजना आयोगको सचिवालय स्वास्थ्य तथा जनसंख्या मन्त्रालय रक्षा मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लागि विनियोजित शीर्षकमाथि सांसदले उठाएका प्रश्नको प्रधानमन्त्री तथा सम्बन्धित मन्त्रीले जवाब दिन बाँकी छ अर्को बैठक भोलि बिहान एघार बजेका लागि बोलाइएको छ गृहमन्त्री रामबहादुर थापाले नेत्र विक्रम चन्द समूहका सरलाई इन्चार्ज कुमार पौडेल मारिएको घटना छानबिन गर्ने बताउनु भएको छ यद्यपि घटना प्रहरी संघको मुठभेडमै भएको उहाँको दावी छ संसदको राज्य व्यवस्था समिति बैठकमा पौडेलले मृत पौडेलको मृत्युबारे जानकारी दिँदै गृहमन्त्री थापाले चन्द समूहको गतिविधिमाथि सरकारले पूर्ण रूपमा प्रतिबन्ध लगाए पनि निमिट्यान्न पार्न कसैलाई निर्देशन नदिएको स्पष्ट पार्नुभयो जनप्रतिनिधि व्यापारी र सर्वसाधारणलाई नै त्रसित बनाउने गरी पौडेलले चन्द आतंक मचाएको दावी गर्दै गृहमन्त्री थापा ले सर्वसाधारणको गुनासोको आधारमा गस्ती बढाएपछि पौडेलसँग मुठभेट भएको बैठकलाई जानकारी गराउनु पाएको थियो प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल समेत उपस्थित सो बैठकमा था गृहमन्त्री थापाले घटनाको फेयरिश्ता प्रस्तुत गर्नु भएको थियो प्रहरीले जवाफी फायरिङ मात्र गरेको बताउँदै मन्त्री थापाले फरार रहेका अन्य तीनजना मध्ये एकजनालाई एक गोली लागेको आशंका गरिएको बताउनु भयो गृहमन्त्री थापाले सरकारले वार्ता गर्न चाहे पनि चन्द समूहले नचाहेको बताउनु भयो महानिरीक्षक खनालले मृतक पौडेल विभिन्न अपराधी घटामा संलग्न भएको बताउनु भएको थियो कान्तिपुर डायरीमा अब, अब ब्रेकको पालो ब्रेकपछि प्रदेश प्रदेशसभाले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको छत्तीस अर्ब एकचालिस करोड़ अडसठी लाखको बजेट बहुमतले पारित गरेको छ असार पाँच गतिदेखि शुरू भएको छलफल आज सकिएपछि सभामुख बूबहादुर खड्तीले अर्थ सम्बन्धी विधेयक बैठकमा निर्णयार्थ पेश गर्नुभएको थियो प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले बजेटको विपक्षमा ध्वनि मत दिएको थियो भने सत्तारूढ नेकपा सहित सरकार समर्थित समाजवादी पार्टी राजपा र जनमोर्चाले बजेटमा समर्थन थिए यसअघि हिजोको बैठकले विनियोजन विधेयक सर्वसम्मत रूपमा पारित गरेको थियो विधेयक र बजेटमा समेत गरी प्रदेशसभामा छ्यासी मध्ये त्रिपन्न प्रदेशसभा सदस्य छलफलमा सहभागी भएको प्रदेशसभा सचिवालयका सूचना अधिकारी मनोज कुमार पाण्डेले जानकारी दिनुभयो नेपाल भारत दुवै सरकारको प्राथमिकतामा रहेको भारतको मोतिहारीदेखि बाह्रको अमलेखगञ्जसम्म पेट्रोलियम पाइपलाइनको परीक्षण सम्पन्न भएको छ नेपाल भारत अन्तर्देशीय पेट्रोलियम पाइपलाइनको सफल परीक्षण सकिएसँगै असार महिनाको अन्त्यसम्ममा पाइपलाइन सञ्चालनमा आउने पाइपलाइन विस्तार आयोजनाले जनाएको छ परीक्षणको क्रममा नेपाल आइल निगम र इन्डियन आयल कर्पोरेसनका प्राविधिकको संयुक्त टोलीले भारतको मोतिहारीबाट पानी पठाएर गरेको परीक्षण सफल भएपछि अब निकट भविष्यमै सो पाइपलाइन सञ्चालनमा आउने परियोजना कार्यालय सिमराले जनाएको छ पानीको प्रेसर बाह्रको अम्लेखगसम्म सफल रूपमा आइपुगेकाले परीक्षण सफल भएको पेट्रोलियम पाइपलाइन विस्तार आयोजना सिमराका इन्जिनियर शरद पौडेलले बताउनु भयो नेपालको लाइफलाइनको रूपमा रहेको पाइपलाइन भारतको मोतिहारीदेखि अम्लेखगसम्म सत्तरी दशमलव दुई किलोमिटर लम्बाइको छ संघीय संसदमा सरकारले पेश गरेको मिडिया काउन्सिल विधेयक प्रति राष्ट्रिय मानवाधिकार आयोगले आपत्ति जनाएको छ सार्वजनिक ओहदाका व्यक्तिका सम्बन्धमा प्रश्न गर्ने र त्यसबारे समाचार लेख्नेलाई जेल हाल्नेसम्मको प्रावधान विधेयकमा आउनु स्वीकार्य नभएको आयोगको टिप्पणी छ आयोगकी सदस्य मोहना अन्सारीले भन्नुभयो सार्वजनिक ओहदाका मानिसका बारेमा अरूलाई भन्दा चार गुणा बढी सोध खोज र प्रश्न गरिनुपर्नेमा प्रश्न गर्न नपाइने र तस्विरै छाप्न रोक लगाउने कानून ल्याउने प्रयास हुनु दुर्भाग्यपूर्ण छ स्वतन्त्र पत्रकारितालाई मार्छ यस्तो मानवाधिकारको समकालीन अवस्थाबारे आयोगले पत्रकारहरूका माझ आज गरेको छलफलका क्रममा अन्सारी लगायत अन्य आयुक्तले पनि विधेयकमाथि असन्तुष्टि व्यक्त गरे पत्रकारितालाई अङ्कुश लगाउने र संवैधानिक आयोगलाई महानधिवक्ता अन्तर्गत राख्ने कानून बनाउने सरकारको नियतमा खोट भएको भन्दै छलफलमा सहभागीहरूले प्रेस स्वतन्त्रता र स्वतन्त्र आयोगको पक्षमा अधिकार तथा पत्रकार एकजुट भएर अघि बढ्नुपर्ने दिन आएको निष्कर्ष निकालेका थिए नेपाल वायुसेवा निगम पश्चिमाञ्चल क्षेत्रीय कार्यालयले बाजुरा जुम्ला डोल्पासमिकोट तालचा साँफे बगर दाङ रुकुम सल्ले र चौरजहारी गरी नौवटा स्टेसन हेर्ने गर्छ तर ती सबै स्टेसन करार र दैनिक ज्यालादारी कर्मचारीको भरमा चलेका छन् जुम्लामा एकजना जुनियर सहायक कर्मचारी बाहेक अरू आठ स्टेसनमा करारका कर्मचारी नै इन्चार्जको भूमिकामा छन् निगम केन्द्रीय कार्यालयले राजनैतिक पहुँच नातागोता र आफूकुसी कर्मचारी नियुक्त गरेको निगमभित्रकै कर्मचारीको गुनासो छ पछिल्लो छ महिना पश्चिम पश्चिमाञ्चल क्षेत्रीय कार्यालय अन्तर्गत एकजना करार र छजना ज्यालादारी कर्मचारी नियुक्त गरिएका छन् नेपालगञ्ज स्थित निगमको पश्चिमाञ्चल क्षेत्रीय कार्यालय अन्तर्गत बैसठीजना कर्मचारी छन् जसमध्ये सोह्रजना स्थायी बत्तीसजना करार र चौधजना दो दैनिक ज्यालामा कार्यरत छन् केबल टेलिभिजन व्यवसायीहरूले नेपालमा प्रसारण हुने विदेशी च्यानल बन्द गरेका छन् सरकारले विदेशी च्यानलमा विज्ञापन देखाउन नपाइने व्यवस्था क्लिन फिट लागू गर्न खोजेको भन्दै केबल टेलिभिजन व्यवसायीहरूले नेपालमा प्रसारण हुने विदेशी च्यानल बन्द गरेका हुन आज अपराह तीन बजीदेखि विदेशी च्यानल चौविस घण्टाका लागि बन्द गरिएको केबल टिभी व्यवसाय महासंघ इन्टरनेट सेवा प्रदायकहरूको संलग्नतामा गठन भएको इन्टरनेट तथा डिजिटल सेवा प्रदायक समन्वय समितिले जनाएको छ अब केही समाचार संक्षेपमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पढाउन नसक्ने शिक्षकलाई शिक्षण पैसा छाडेर खाली खाली ठाउँ गर्न आग्रह गर्नुभएको छ भक्तपुरको नारायण नगरपालिकाले निर्माण गरेको स्थानीय पाठ्यक्रम सार्वजनिक कार्यक्रममा आज मन्त्री पोखरेलले प्रभावकारी शिक्षण स्वीकाई गर्न नसक्ने शिक्षकले ठाउँ ओगरेर ओगटेर बस्न नहुने बताउनु भयो प्रहरीले नेत्रविक्रम नेतृविक्रमचन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाका तीनजना कार्यकर्तालाई हतियार सहित मोरङबाट पक्राउ गरेको छ सुन्दर हरैचाका अशोक

प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आज औपचारिक कार्यक्रमका बीच आठ बिसकोटलाई मधििरामुक्त नगर घोषणा गर्नुभयो यसअघि मोगुको छानाथरा नगरपालिकालाई मधििरामुक्त नगर घोषा गरिएको थियो कान्तिपुर डायरीमा अब डायरीको पालो गोर्खा डायरीबाट हरिरामुप्रेतिको नमस्कार पर्यटकको सजिलोका लागि धार्चे रुबिनाला पदमार्गमा पाँचवटा भरिया घर बनेका छन् धार्चे गाउँपालिकाको धार्चे फेदी र बारपाक सुलीकोट गाउँपालिकाको मिर्चा खोला र क्वाँडाको गाई खर्कमा भरिया घर यसै वर्ष बनेको हो धार्चेको सम्बे खर्क तथा बारपाक सुलिकोटको न्याउली खर्कमा यसअघि नै भरिया घर निर्माण भएको थियो एक भरिया घर गर निर्माण गर्न पन्ध्रदेखि बिस लाखसम्म लाग्ने धार्चे मनासुर पर्यटन विकास समितिका अध्यक्ष सानै गुरुङले बताउनु अब रुबिनाला बेस क्याम्प र चुम्ब्री गाउँपालिकाको दुर्चे पिक फेदीमा भरिया निर्माणको आवश्यकता देखिएको उहाँले बताउनुभयो रोजगार संयोजक नहुँदा जिल्लाका दुर्गम स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु हुन सकेको छैन चुम्नुरी गाउँपालिकामा हालसम्म सो कार्यक्रम सञ्चालनको लागि प्रक्रिया नै सुरु भएको छैन धारसे गाउँपालिकाले भने ओडामा बेरोजगारको लगत सङ्कलन मात्रै गरेको छ तिन महिना अघि आउनुपर्ने रोजगार संयोजक नआएपछि कार्यक्रम सञ्चालन अन्यलमा परेको धार्से गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पाण्डेले बताउनुभयो इतिहासको खोजी गर्दै कोट संरक्षणमा पालुन्टा नगरपालिका आठ र स्थित धुवाँकोटका गाउँलेहरू सक्रिय भएका छन् बाइसे चौबिसे राज्य हुँदा राजा रजौटाहरू बस्ने कोट संरक्षण प्रवर्धनसँगै प्रचार प्रसार गरेर पर्यटक भित्र स्थानीयको लक्ष्य छ चा। करिब चार वर्ष पहिले धुवाँकोटमा राजा रजौटाले राज्य गरेको भग्नावशेष अझै देख्न सकिने सिस्नेरीका कलाकार राणाले बताउनुभयो कोट जमा राख्ने ठाउँ सिद्ध बाबाको पाइला लगायतका भग्नावशेष अझै देख्न सकिने उहाँको भनाइ छ पशुजन्य रोग भित्र नदिन पूर्व सावधानी अप्नाउँदै भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञा केन्द्र गोर्खाले प्रवेशद्वारको मुख्य नाका गोर्खा नगरपालिकातिर मजुवा देउरालीमा क्वारेन्टाइन चेकपोस्ट स्थापना गरेको छ शुक्रबारबाट जिल्लाभित्र नै पशुपन्सीको नियमित जाँच र अनुगमनमा कडाई गरिएको कार्यालयका प्रमुख ब्रजकिशोर ठाकुरले बताउनुभयो अर्को आरुघाट नाकामा केही दिनमै चेकपोस्ट स्थापना हुने उहाँको भनाइ छ हवस् त गोर्खा डायरी यहीँ सकिन्छ हरिराम उप्रेतीलाई बिदा दिनुहोस् नमस्कार

एन मिडिया एन्ड रिसर्च सेन्टरले राजधानीमा आज योजना गरेको आगामी मौद्रिक नीति सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले यस्तो संकेत गर्नुभएको हो बजेटमा सरकारले ठूला मर्जरलाई प्रोत्साहन गरिने नीति लिइसकेकाले अब बाध्यात्मक मर्जरमा जानुपर्ने अवस्था आउन सक्नेतर्फ गभर्नर नेपालले इङ्कित गर्नुभयो गभर्नर नेपालले भन्नुभयो स्वैच्छिक रूपमा मर्जरमा जानुस् भनेर धेरै भनियो अब यो छुट मौद्रिक नीति नआउँदासम्म हो मौद्रिक नीति जारी भएपछि त्यो छुट पाइनेवाला छैन योगयोग्य पुँजीलाई एकीकृत गरी सही ठाउँमा लगानी गर्न र सूचना प्रविधिको लागत कम गर्न मर्जर अपरिहार्य रहेको उहाँको भनाई थियो सेयर कारोबार मापोक नेप्से परिसूचकमा सामान्य अङ्कले सुधार देखिएको छ हिजो दोहोरो अङ्कले घटेको नेप्से परिसूचक आज भने पाँच दशमलव सात पाँच अङ्कले बढेर एक हजार दुई सय साठी दशमलव एक शून्य अङ्कमा पुगेको हो कारोबार भएका विकास बैङ्क जीवन बिमा निर्जीवन बिमा कम्पनी र म्युचुअल फन्ड बाहेक बाँकी समूहको उपसूचकमा सुधार देखिएको छ आज अडचालिस करोड पन्ध्र लाख रुपियाँ बराबरका पन्ध्र लाख चार हजार छ सय बहत्तर किताब सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ शिवम सिमेन्टको सबैभन्दा धेरै पाँच करोड अठार लाख रुपियाँ बराबरको सेयर कारोबार भयो भारतको राजस्थान स्थित बर्मेर जिल्लामा आएको भीषण हावाहुरीका कारण एक, हावा का एक धार्मिक कार्यक्रममा लगाइएको टेन्ट भत्किँदा पन्ध्रजनाको मृत्यु भएको छ पचास भन्दा बढी घाइते छन् केही केहीको टेन्ट भत्किएर के विद्युत सर्ट हुँदा करेन्ट लागेर र केहीको निर्माण सामग्री खस्ता टाउकोमा ता। लागेर मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन् सो हिन्दू धार्मिक कार्यक्रमका लागि करिब तीन सय जना मानिस जम्मा भएका थिए टेन्ट बनाउने क्रममा विद्युतको लाइन सञ्चालन गरिएकाले करेन्ट लागेर मृतकको संख्या बढ़ेको भन्दै राजस्थान व्यवस्थापन तथा न्यूनीकरण मन्त्रीले यस विषयमा अनुसन्धान अघि बढाइने बताएका छन् प्रधानमन्त्री नरेन्द्र मोदीले समेत घटनाप्रति दुःख व्यक्त गर्नुभएको अरबी मुलुकमा धर्मप्रतिको मोह गर्दै गएको एक अनुसन्धानले अनुसन्धानको सर्वेले देखाएको छ मध्यपूर्वी तथा अफ्रिकी मुलुकहरूमा मानिसहरूको धर्म महिला अधिकार र बसाइसराई सुरक्षा र यौनबारे कस्तो धारणा राख्छन् भन्ने बारे, बारे गरिएको गहन अनुसन्धानात्मक सर्वेले यस्तो देखाएको हो बिबिसीका लागि अरब ब्यारोमिटर रिसर्च नेटवर्कले गरेको सर्वेमा दसवटा मुलुकहरूका पच्चिस हजारभन्दा बढी मानिसहरूको अन्तर्वार्ता लिएको थियो सन् दुई हजार अठारदेखि उन्नाइससम्म गरिएको अध्ययनमा प्यालेन्स्टनी भूभागहरूमा समेत सर्वे गरिएको थियो सर्वेको तथ्याङ्कले सन् दुई हजार तेह्रमा धर्ममा विश्वास गर्ने अधिकांश मानिसहरू सन् अठारदेखि उन्नाइसमा धार्मिक नभएको देखाएको छ जसमा यो समय अवधिमा ट्युनिसियाका नागरिकमा सबैभन्दा बढी परिवर्तन आएको देखिएको छ त्यसपछि धर्मप्रतिको विश्वास गर्ने क्रम लिबिया अल्जेरिया लेबनान मोरक्को इजिप्ट सुडान प्लोस्टाइन जोर्डन इराक र एमन छन् समूह ए सुदूरपश्चिम प्रदेश विजेता र एपिएफ उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेका हुन् भने समूह बीबाट प्रदेश एक विजेता र प्रदेश दुई उपविजेता बन्दै अन्तिम चारमा प्रवेश गरे प्रदेश एक र प्रदेश तीन तथा प्रदेश पाँच बीचको आजको खेल भने वर्षाले रद्द भएको थियो खेल रद्द भएपछि चारै टोलीले अङ्क बाँडे काठमाडौँमा जारी उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा भएको छ भोलि हुने पहिलो सेमी फाइनलमा समूह ए को विजेता स्याङ्जाको वालिङ र समूह सीको विजेता सिन्धुपाल्चोको बाह्र विषय नगरपालिका बीच प्रतिस्पर्धा हुनेछ अर्को सेमी फाइनलमा समूह बीको विजेता उदयपुरको चौडण्डीगढी र समूह डीको विजेता विराटनगर बीच प्रतिस्पर्धा हुनेछ हलचोक स्थित एपिएफ मैदानमा समूह डी अन्तिम खेलमा नुवाकोटको विदुर नगरपालिकालाई तिन दुई गोल अन्तर्दै पाखा लगाउँदै समूह विजेता बनेको हो समूह

विश्वकप क्रिकेटमा बङ्गलादेशले दिएको दुई सय त्रेसठी रनको लक्ष्य पछ्याएको अफगानिस्तानले कमजोर ब्याटिङ गरेको छ ताजा अवस्थामा उसले अठाइस दशमलव तीन ओभरमा चार विकेटको क्षतिमा एक सय चार रन बनाएर खेलिरहेको छ ओपनर रहम्मद शाह र गुलबद् नैबले उना रनको साझेदारी गरे रहरमत चौबिस रनमा सकिब अल हसनको बलमा क्याच आउट भएपछि अफगानी इनिङ्स धर हो साउथ हेप्टनमा पहिले ब्याटिङ गरेको बङ्गलादेशले निर्धारित ओभरमा सात विकेट गुमाएर दुई सय रनको योगफल तयार पारेको थियो अफगानी बलरसम्म बङ्गाली टोली आज खुलेर खेल्न सकेन ओपनर लिटोन दास सोह्र र तामिम इक्वाल छत्तिस रनमा आउट भएपछि बङ्गलादेशको इनिङ्स धर मराएको थियो मुस्फिकर रहिमले तिरासी र सकिब अल हसनले एकाउन्न रन जोड्दै इनिङ्स सम्हालेका थिए मोसादिस हुसेनले पैंतिस र महम्मुदुल्लाहले सत्ताइस रन बनाए मोजिबुर रहमानले तीन तथा गुलबद् नैबले दुई विकेट सारे अफगानिस्तानका सुकेका छ खेलमा अङ्कविहीन हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ भने बङ्गलादेश सेमिफाइनल पुग्न प्रयासरत छ कुनै समय एक दिवसीय र टेस्ट क्रिकेटमा सनसनी मचाएका दक्षिण अफ्रिकी क्रिकेटर हसिम अम्लाको जारी विश्वकपमा लायक प्रदर्शन हुन सकेको छैन टेस्टमा होस वा वान डे क्रिकेटमा हसिम अम्ला पर्खाल बन्ने गरेका थिए उनको विकेट झरेपछि विपक्षी टिम खुसीले उखन्थ्यो तर यो विश्वकपमा उनको प्रदर्शन बिर्सन लायक बनेको छ दक्षिण अफ्रिकाले खेलेका सात मध्ये छ खेलमा ब्याट चलाएका अम्लाले एक रन मात्र जोडेका छन् पाकिस्तान विरुद्धको खेलमा ओपनिङ ब्याट्सम्यानको रूपमा मैदान आएका अम्ला दुई रनमै एलबीडब्ल्यू धरापमा पर्दै बाहिरिए जारी विश्वकपमा इङ्ल्यान्ड विरुद्धको खेलमा तेह्र रन जोडेका अम्लाले इन्डिया र वेस्ट इन्डिज विरुद्धको समान छ रन मात्र बनाए अफगानिस्तान विरुद्धको खेलमा भने नट आउट एकचालिस रन बनाएका अम्लाले न्युजिल्यान्ड विरुद्ध जोडेको पचपन्न रन नै जारी विश्वकपमा उनको सर्वाधिक स्कोर हो इङ्ग्ल्यान्ड उड्नु अघि साउथ अफ्रिकाले अम्लाबाट ठुलो आशा गरेको थियो तर विश्वकप क्रिकेटको सम चरणबाटै बाहिरिएको साउथ अफ्रिकाका लागि उनको खराब फर्म समेत एउटा कारण बन्यो छत्तिस वर्षीय अम्लाले सन् दुई हजार आठमा बङ्गलादेश विरुद्धको खेलबाट एक दिवसीय क्रिकेटमा डेब्यू गरेका थिए सन् दुई हजार चौधदेखि सोह्रसम्म टेस्ट क्रिकेटमा साउथ अफ्रिकाको सम्हालेम्लाले एक दिवसीय क्रिकेटमा दुई हजारदेखि सात हजारसम्म सर्वाधिक छिटो रन बनाउने कीर्तिमान बनाएका थिए अम्ला एक दिवसीय क्रिकेटमा छिटो दसवटा शतक बनाउने कीर्तिमानी क्रिकेटर पनि हुन् सन् दुई हजार बाह्रमा लन्डनको द ओभलमा इङ्ग्ल्यान्ड विरुद्धको टेस्टमा नट आउट तीन सय एघार रनको उल्लेख्य पारी खेलेका अम्लाले एक सय अस् एक दिवसीय खेलको एक सय सतहत्तर इनिङ्सबाट आठ हजार तेत्तिस रन जोडेका छन् ICC, cricket, World Cup, 2019 कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ भोलि बिहान साढे छ बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई साथी लक्ष्मी र म कान्तिपुर